of the Down. नमस्कार म जगदीश खरेल कार्यक्रम टॉक अफ द टाउन मा यहाँहरुलाई हार्दिक स्वागत छ आजको कार्यक्रममा हामी शहरी सुशासन र पूर्वाधारको विषयमा चर्चा गर्ने छौं जसको लागि यतिखेर हामी पोखरा महानगरपालिकामा आएका छौं पोखरा महानगरपालिकाका नगरप्रमुख धनराज आचार्यसँग समग्र पोखरा महानगरको विकासका लागि अबको 5 वर्षको कार्यकालमा उहाँले के गर्दै हुनुहुन्छ कसरी गर्दै हुनुहुन्छ यो विषयमा अन्तरंग कुराकानी हुनेछ धेरै बधाई छ स्वागत छ हजुरलाई थैंक यू सो मच हजुर बस्नु हजुर तपाईको पछाडि यो पोखरा महानगरपालिकाको नक्सा देखिरहेको छु के हो एक देखि कति वटा वडा छ 33 वटा वडा छ 33 वटा वडा है यो सबै महानगरपालिकाको विकास गर्नुपर्ने छ 5 वर्षमा तपाईले हैन के अब करिब 3 महिना हुन लागेको भएर अब हनीमूनको उत्तरार्धमा हुनुहुन्छ तपाई हैन म पोखरा चाहिँ यस्तो बनाउँदै छु भनेर तपाईले भन्नु पर्यो भने के गर्दै हुनुहुन्छ पोखराको सन्दर्भमा धेरै ठूलो व्याख्या नगरिकन बुन्दामा कम्तीमा 5 वर्षमा चाहिँ हाम्रो पोखरा यस्तो बन्दै छ नि भनेर ती योजनाहरू के छन् पोखरा आफैमा एउटा प्रचुर सम्भावना भएको पर्यटकीय राजधानी बनाउन सकिने प्राकृतिक हिसाबले थुप्रै कुराहरू भएको एउटा शहर हो हिजो यो चाहिँ धेरै चौरै चौर धेरै पाटनै पाटनको नाम छ पोखरा भित्र हामीले पाटनको नाम भन्यौ भने कि 10 वटा 15 वटा पाटन भन्न सक्छौ चौर पनि त्यसरी भन्न सक्छौ आज ती पाटन र चौरहरु चाहिँ छैनन् हैन भकाहरु पनि खुम्चिएका छन् सानो अवस्थामा छ र हिजो पोखरा सानो थियो नगरपालिका हुँदा उपमहानगर हुँदा अहिले पछाडी आएर पोखरा चाहिँ महानगर हुने बेलामा आएर निकै ठूलो भएको छ कति ठूलो भएको छ भन्दा काठमाडौँ भन्दा झन्डै 10 गुणा ठूलो छ ललितपुर महानगर भन्दा 14 गुणा ठूलो छ है जस्तो ललितपुर चाहिँ 37 स्क्वायर किलोमिटरमा छ हाम्रो चाहिँ 464 स्क्वायर किलोमिटरमा छ त्यस हिसाबले पूर्वाधारका हिसाबले पनि हामीसँग धेरै ठूलो क्षेत्र छ तर जस्तो मानुस वडा नम्बर 23 जो ललितपुर महानगरपालिका भन्दा ठूलो छ आफैमा त्यही 1 फिट बाटो पनि पिच भएको छैन त्यो पनि महानगर हो त्यस हिसाबले चाहिँ हामीलाई के चुनौती छ भन्दाखेरि महानगर हुनका लागि चाहिने न्यूनतम कुराहरू के हुन् त्यो पनि हुनु पर्यो अर्को महानगरवासी भइसकेपछि त्यहाँको नागरिकहरूले पाउने न्यूनतम सुविधाहरू त पाउनु पर्यो नि भन्ने कुराहरू चाहिँ हामीले सबभन्दा पहिला आधारभूत रूपमा राखेका छौँ एउटा पुरानो पोखरा छ पुरानो नगरपालिका उपमहानगरपालिका भएको बेलाको त्यहाँ चाहिँ आधारभूत आवश्यकता कुराहरू करिब पुरा छन् होइन त्यो ठाउँमा अब हामीले आधुनिक सहर के बनाउन सकिन्छ त्यतातिर सोचेर चाहिँ प्लान गर्नुपर्नेछ भने पछि जोडिएका लेखनाथ नगरपालिका र पछि जोडिएका गाविसहरू जति छन् तिनीहरूलाई चाहिँ पूर्वाधार नै पुगेको छैन त्यसलाई पूर्वाधार पुर्याउने गरी अहिले हामीले अल्पकालीन र दीर्घकालीन गरेर दुई हिसाबले हाम्रो प्लानहरू बनाएका छौँ म आइसके पछाडि चाहिँ के अहिलेसम्म स्टडी भएको छ भनेर चाहिँ त्यसलाई अहिले हामी बेस बनाउने क्रममा छौँ जे सपना अहिले देखिराख्नु भयो होला जे योजना बनाइराख्नु भयो होला तपाईँ आफै चाहिँ महानगरपालिका अहिले सक्षम भएको अवस्था छ या छैन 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 म आइसके पछाडि चाहिँ धेरै मानिसहरूको भनाइ के छ भने सुरुमा चाहिँ धेरै खालका कुराहरू भए चुनाव होइन टिकट पाउने जित्ने नजित्ने हुँदै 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 आउँदाखेरि त अब जितिसकेपछि अहिलेसम्मको सबै त भनौँ न जुन बोर्डर थियो त्यो त मैले पार गरेँ अब चाहिँ धनराज आचार्यलाई चुनौती भनेको त्यहाँभित्रको ब्युरोक्रेसीले त्यहाँभित्रको कर्मचारी तन्त्रले काम गर्न दिँदैन त्यो त कुनै हालतमा पनि सफल हुन सक्दैन यस्तो खालको कुरा छ मैले मेरो सबै कर्मचारी साथीहरूलाई राखेर सबै विभागीय प्रमुखहरू सबै महाशाखा प्रमुखहरू र अब सबैले राखेर चाहिँ यो चुनौतीलाई हामी कसरी पार गर्न सक्छौँ अब यसमा कसरी रोकेँ कि जस्तो सुशासनको कुरा जनशक्ति चाहियो पर्याप्त तपाईँलाई तपाईँको अवस्था के छ इक्विपमेन्ट चाहियो टेक्नोलोजी चाहियो विभिन्न खालका उपकरणहरू चाहिए त्यो खालका तालिमहरू चाहिए जनतालाई दिने सेवा सुविधामा छिटो छरितो चुस्त दुरुस्त बनाउनु पर्यो होइन तपाईँले त वान डोर पोलिसीका कुरा गर्नु भएको छ यी सबै कुराहरूको लागि अहिलेको अवस्था चाहिँ अलिक सकसपूर्ण र चुनौतीपूर्ण नै हो कि होइन त्यो छ हामी यसरी अगाडि बढ्दैछौँ भन्ने म भन्दैछु यो चाहिँ अलिकति सरकारी संयन्त्रहरू हाम्रो मात्रै होइन सबै पनि सायद त्यस्तै होला अलिकता एउटा आरोप पनि छ सरकारी संयन्त्रहरू फुल ड्युटी गर्छन् प्राइभेट सेक्टर ड्युटीफुल छ भन्ने चाहिँ भनाइ बुझाइ छ म पनि यहाँ आइसकेपछि मैले त्यो अनुभूति गरेको छु र हाम्रो सिङ्गो संरचनालाई चाहिँ अब कसरी हामीले जे काम हो 100% इफोर्ट लगाएर काम गरौँ भन्ने हिसाबले हामीले हाम्रो सबै महाशाखाहरूलाई अहिले राइट पिपुल राइट प्लेस
गर्ने हिसाबले चाहिँ अहिले काम सुरु गर्दैछौँ. त्यसका लागि चाहिँ सुशासन नै मेजर कुरा हो. अहिले तपाईँको एकचोटि यसो नगरपालिकाको यो कार्यालय यसो हेरौँ न. तपाईँले भनेको वान डोर पोलिसी कहाँबाट के दिनिरहेछ तपाईँले कमिटमेन्ट गर्नुभएको थियो. एकचोटि यो सहायता कक्ष यहाँ कुनै मान्छे आयो सेवा सुविधा लिन यो सुरु गर्दैछौँ हामीले. यहाँ उहाँहरू आएर चाहिँ यहाँ आउनुहुन्छ. उहाँहरूले यो यहाँ डेस्कमा बसिसके पछाडि चाहिँ कहाँ जाने भन्ने कुरा थाहा हुन्छ. मेयरसँग सम्बन्धित जे विषय छन् त्यो सबै कुराहरू त्यहाँ चाहिँ एकजना अफिसर त्यहाँ बस्नुहुन्छ. त्यो फाइल उहाँले हेरेर कसँग पठाउनुपर्ने, मेरो निजी सचिवालय पठाउनुपर्ने, मैले भेट्नुपर्ने अथवा उहाँकै तहबाट हुने त्यो उहाँले त्यहाँबाट पठाउनुहुन्छ. त्यसपछि बाँकी रहेको महाशाखाहरूको बारेमा चाहिँ त्यहाँबाट यो हेल्प उहाँहरूलाई यता पठाइन्छ. हाम्रो ब्याङ्क पनि भित्र थियो. सबै भित्र जाँदाखेरि धेरै भिडभाड हुने भएको कारणले ब्याङ्कसँग सम्बन्धित कामहरू चाहिँ अब हामीले यो दुइटा काउन्टरबाट ब्याङ्कको यहाँबाट हुँदैछ हुन्छ. त्यसै उप न्यायसँग सम्बन्धित कुराहरू र उपप्रमुखसँग सम्बन्धित विषय जति छ यो डेस्कमा यहाँ रहनुहुन्छ. उहाँहरूले सबै फाइल यहाँ लेखेर रहेछ नि त. उपप्रमुख जीवको सचिवालयसँग सम्बन्धित न्याय र कानुन यो काउन्टरमा एक चार यो ब्याङ्क सम्बन्धी काउन्टर यो भयो. हजुर, यहाँबाट त्यो कुराहरू हुन्छ र सबै फाइल उहाँहरूले यही हेर्नुहुन्छ. यहाँ बस्ने अफिसरले के कुरा छ छैन, के थप्नुपर्छ सबै कुरो उहाँ दिनुहुन्छ. छैन भने सानोतिर फोटोकपी गर्नु पऱ्यो, केही पऱ्यो भने पनि बाहिरबाट यहाँ गरिदिन्छ, फेरि लिन जानु पर्दैन. यो प्रशासन प्रमुख प्रशासकीय अधिकृतको सचिवालय विपद र वातावरणसँग सम्बन्धित फाइल चाहिँ यहाँ हुन्छ. हजुर, यो बुझाइसके पछाडि चाहिँ उहाँहरूले यहीबाट काम सकिएपछि फाइल उहाँको कति बजे पाइन्छ, कहिले सकिन्छ भन्ने कुराहरू त्यहाँ आउँछ. यो पूर्वाधार सडक योजना भवन खानेपानी सिँचाइ विद्युत र अन्य यसमा चाहिँ हाम्रो एकजना अफिसर हुनुहुन्छ. उहाँले चाहिँ पूर्वाधार महाशाखाको प्रमुखसँग पठाउनु पर्ने, प्रमुख प्रशासकीय अधिकारीसँग पठाउनु पर्ने, कहाँनिर पुर्याउनु पर्ने कुरा हो र तपाईँको फाइलको काम कति कहिले सकिन्छ, आज सकिन्छ, भोलि सकिन्छ, एक हप्तामा सकिन्छ, उहाँले यहाँबाट भनेर पठाउनुहुन्छ. त्यसपछि काम सकेपछि उहाँलाई फोन गरेर हामी बोलाउँछौँ. यहाँ चाहिँ बसिरहनु पर्छ, फोन गरेरै बोलाउँछौँ हामी. यो वित्त व्यवस्थापन भयो. यसमा लेखा, आन्तरिक लेखा परीक्षण र मलेपको काम चाहिँ यहाँबाट हुन्छ. पञ्जीकरण यसमा हाम्रो के छ भने पुरानो लेखनाथ नगरपालिका पनि भएको हुनाले हामीसँग चाहिँ 33 वडाको पुरानो रेकर्ड पनि हेर्नु पर्छ, भेरिफाई गरेर दिनुपर्ने पनि भएको हुनाले वडामा सबै गएको छ. तर चाहिँ पुरानो रेकर्डको लागि यहाँ आउनुपर्नेछ. यसलाई चाहिँ वडासँग सहजीकरण गरिदिने र अभिलेख र सहकारीकरणको कुरा चाहिँ उहाँहरू यहाँबाट गर्नुहुन्छ. यो काउन्ट नम्बर 10 यो राजस्व शाखा भयो. यो राजस्वको चाहिँ सबै कुराहरू चाहिँ भित्र थियो. हाम्रो भित्र हुँदाखेरि चाहिँ त्यो अलिकता धेरै गाह्रो पनि भयो. त्यसो भए हामीले राजस्वलाई पनि बाहिरपट्टि ल्याएका छौँ. राजस्व भित्र हुन्छ, दर्तासला पनि बाहिर छ. भनेपछि यहाँ बस्ने सुविधा पनि भयो. सबै धेरै हुनुभयो, लाइनमा सकिएन भने उहाँहरू यहाँ बस्नुहुन्छ. अब यहाँ काउन्टरमा बस्ने हरेक मान्छेले यहाँ त घुस खाने, भ्रष्टाचार गर्ने, लेनदेन गर्ने, यो सबै त फेरि उहाँहरूको मनस्थिति परिवर्तन नभइन्जेलसम्म त हुँदैन नि. फेरि उहाँहरूले म सेवाग्राही भएँ, अब तपाईँको अहिले हुँदैन, अर्को हप्ता बोलाउँला, अर्को हप्ता बोलाउँला, एक महिना मलाई लगाइदिनु भयो. काउन्टर पनि बनाउनु भयो, कुर्सी पनि राख्नु भएको छ, टेबल पनि राख्नु भएको छ, सुशासनका कुरा सबै छ. तर उहाँले मलाई लेन्दी गरिदिनु भयो भने, अल्झाइदिनु भयो भने मलाई विश्वास छ यहाँबाट त्यो चाहिँ हुँदैन. त्यसका लागि पनि हामीले बाहिर तपाईँलाई देखाउँछ. उतापट्टि छ यसको चाहिँ यो नम्बरमा एसएमएस गर्नुहोस् भनेको छौँ. यदि कसैले चाहिँ सोझै भन्न नसके पनि लेखेर पनि उहाँहरूले यो नम्बरमा पठाउन सक्नुहुन्छ. यो पठाएको कुराहरू गलत हुन पनि सक्छ. फेरि कहिले काहीँ गलत इन्टेन्सन राखेर पनि भनिदिन सक्छ. त्यसलाई हामीले सानो 3 कमिटी बनाएका छौँ. त्यसले भेरिफाई गर्छ, कमिटीले छानबिन गर्छ. त्यसपछि चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ यदि कुनै अब पैसाको लेनदेनदेखि लिएर अरू कुराहरू गराएको छ भने आरोप छ नि बाहिर. त्यो हो केही नै भन्ने कुरा चाहिँ हामी गर्छौँ. यो नम्बर चाहिँ यो मैले नियन्त्रण गर्ने नम्बरमै पर्छ. तपाईँकै एउटा फाइल एक ठाउँमा पुर्याइसके पछाडि अरू झन्झट धेरैतिर जानु पर्दैन. उहाँले यहाँ हाम्रो सिनियर अफिसर पनि राख्छौँ हामीले. फाइल पुरै स्टडी गर्नुहुन्छ, पुरै डकुमेन्ट पुगेको छैन भने तपाईँको यो पुगेन, यो गरेर लिएर आउनु, सानो तिनो फोटोकपी गर्नु पऱ्यो भने हामी मेसिन यहीँ राखिदिन्छौँ. यही फोटोकपी गरेर यहाँ बुझाउनुहुन्छ. होइन भने उहाँको फाइल यहीँ रहन्छ, उहाँले डकुमेन्ट पुरा नगर्ने बेलासम्म तपाईँको यो लिएर आउनुहोस् भनेर यहीँ राखेर कम्प्लिट भएपछि तपाईँको फाइलको काम सकियो. यसको प्रोसेसमा गयो, यति समय लाग्छ, आज सकिन्छ, भोलि सकिन्छ, एक हप्ता लाग्छ, कति लाग्छ, तपाईँ यो दिन सम्पर्क गर्नुहोला भनेर उहाँको टेलिफोन नम्बर लिएर यहीँको जो फोकल पर्सन जो यहाँ बस्ने अफिसर हुनुहुन्छ उहाँले नै गर्नुहुन्छ. उहाँ सबभन्दा बढी जिम्मेवार हुनुहुन्छ. अब यो कन्सेप्ट पनि राम्रो लाग्यो, प्लान पनि गर्नुभएको रहेछ र अहिले चाहिँ नि धमाधम संरचना बनाइरहेको पनि देखेँ. यो फुल फ्लेजमा कार्यान्वयन कहिलेबाट आउँछ? एक हप्ताबाट हुन्छ. एउटा कुरा, तपाईँले गरेको घोषणा पत्रमा
म सडकमा पार्किङ चाहिँ हुन दिन्न भन्ने थियो अब मैले नगरपालिकाको गेट अगाडि हेरिरहेको छु पार्किङ त जताततै छ अनि के हो तपाईँको परिकल्पना कहिले पार्किङ त यसो छ पार्किङलाई हामीले व्यवस्थित गरेछौँ पार्किङ शुल्क पनि यथाभावी थियो त्यसलाई हामी चाहिँ पार्किङ अहिले चाहिँ अब पार्किङ शुल्कलाई चाहिँ होइन तपाईँले सडकमा पार्किङ गर्न दिन्न म भन्दैछु सडक यसको विकल्प दिन्छु भन्नुभएको थियो के गर्दै हुनुहुन्छ यो जति पनि पार्किङ छ यो पार्किङलाई चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ मलाई लाग्छ अबको तिन महिनाभित्रमा चाहिँ हामीले पोखरा महानगरपालिकाको मेयर धनराज आचार्य यो भनिराख्नु भएको छ अबको तिन महिनामा पोखराका मुख्य सडकहरूमा सवारी पार्किङ हुनेवाला छैन हामी त्यो क्रममा छौँ कहिलेभित्र सक्नुहुन्छ यो चाहिँ छ महिना जति लाग्ला छ महिना छ महिनापछि आउँदा यहाँ सडकमा पार्किङ हुँदैन अव्यवस्थित पार्किङ अव्यवस्थित पार्किङ हुँदैन यो छ त्यो हुँदैन त्यो हुँदैन हामीले चाहिँ अर्को लामो एउटा चाहिँ भनौँ न अब कोइकासँग लगायतका अरू दात्री निकायहरूसँग र त्यो भएन भने हाम्रै टिडिएफसँग होइन उपत्यकाष म त्यसको सञ्चालक समितिमा पनि छु त्यसले चाहिँ अहिले हामीले बहुतले पार्किङ बनाउने भएर एउटा चाहिँ पोखराको लागि फिजिबिलिटी स्टडी गर्न भएर त्यो अस्ति निर्णय पनि भएको छ द्विपक्षीय नगर विकास कोषमा तपाईँहरूको साझेदारी भएको छ त्यसमा चाहिँ दुईवटा कुरा गर्दैछ उसले एउटा पोखरा बस पार्कको चाहिँ डिपिआर बनाउने अर्को कुरा चाहिँ यो बहुतले पार्किङ बनाउने भएर त्यसको लागि चाहिँ हामीले ठाउँ कहाँ दिने भन्ने कुरा छ अब हामी दुई वर्ष भइसक्यो त्यो सम्झौता भइसक्यो सम्झौता भइसक्यो बहुतले पार्किङ गर्न जान्छ त्यसको लागि चाहिँ हामीले नगर विकास कोष पनि तपाईँहरूको चाहिँ अब राम्रो अब यहाँ पोखराको चाहिँ महानगरपालिकाको अर्को सबैभन्दा सुन्दरता भनेकै यहाँका घरहरू चाहिँ काठमाडौँ अथवा अरू सहरको तुलनामा निश्चित एउटा मापदण्ड पहिला थियो यतिसम्म गर्ने भन्ने तर पछिल्लो समयमा चाहिँ पोखरामा चाहिँ घरको मापदण्ड घर बनाउने मापदण्डमा चाहिँ अलि जथाभावी भएको मापदण्ड फलो नगरेको तलाहरू पनि थप्ने कुराहरूमा भवन संहिताको कार्यान्वयन पनि प्रभावकारी नभएको भन्ने गुनासोहरू पनि बढ्दै गएको छ के छ अवस्था र के गर्दै हुनुहुन्छ अहिले हामीले के भनेको छौँ भनेदेखि चाहिँ अहिले हामी आए पछाडि अब बन्ने घरहरू अब बन्ने मापदण्डहरू चाहिँ अनिवार्य रूपमा चाहिँ कम्तीमा पनि 7 मिटरको बाटो चाहिँ अनिवार्य रूपमा होस् बालुनेत्र जाने दमकल जाने भनौँ न अब के अरे एम्बुलेन्स जाने ठाउँहरू चाहिँ राम्रोसँग हुनसकोस् अब बन्नेको हकमा चाहिँ हामी एउटा मापदण्ड अनिवार्य रूपमा लागू गरौँ घरहरू पनि यहाँ चाहिँ के छ भने 2.5 तलाभन्दा माथि घरको कसैको पनि स्वीकृति के अरे त्यो सम्पन्न छैन सम्पन्न नभएपछि त्योभन्दा पछि बनाउनु भएको छ उहाँहरू सम्पन्न छैन अहिले हामी के गर्दैछौँ भने अब उहाँहरूको अग्लो घर बनाएको छ यसलाई हामी क्रेन लगाएर हटाउन पनि सक्दैन जति बनिसक्यो यसको अहिले हामीले चाहिँ म्यापिङ गरेका छौँ अहिले हाम्रो चाहिँ पूर्वाधार महाशाखा र हामीले सबै इन्जिनियरहरूलाई हाम्रो चाहिँ 90 जनाभन्दा बढी त प्राविधिक छ उहाँहरू सबैलाई आजको दिनसम्म महानगरपालिकाभित्र बनिसकेको कुन कुन घर कति कति तलाका छ त्यसको हामीले सबै वडामा रेकर्ड राख्न लगाएका छौँ यो हप्ताभित्र सायद त्यो कुरा सकिन्छ त्यो भइसके पछाडि हामीले चाहिँ यसलाई अभिलेखीकरण गर्ने भनेका छौँ अभिलेखीकरण गर्दाखेरि चाहिँ उहाँहरूलाई नेपाल सरकारको कानुनले तोकेअनुसारको चाहिँ उहाँहरूले त्यो अतिरिक्त शुल्क तिर्नुपर्छ एकपटकको लागि उहाँहरूलाई हामीले त्यो सम्पन्न दिन्छौँ मैले बजेट ठुलो बनाएको कारण पनि एउटा त्यहाँबाट चाहिँ त्यो बजेट आउँछ भन्ने नै होइन अब बन्नेको हकमा चाहिँ हामीले पोखराको भूगोल चाहिँ फरक फरक छ कोही ठाउँमा चाहिँ अलिक कहीँ अलि यो जमिन भाषिने पनि छ अलिकति यो बाटोभन्दा पारि जानु भने 2 फिटभन्दा तल छिनो हान्नुपर्ने पनि छ त्यसबाट चाहिँ यहाँको भूबनोट अनुसार कुन वडाको कुन टोलको कुन बाटोदेखि कताको कस्तो भन्ने हामीसँग चाहिँ रिपोर्ट छ त्यसका आधारमा चाहिँ कहीँ हाइरेज बिल्डिङ बनाउन दिन मिल्ने कहीँ नमिल्ने यी आदि कुरा हेरिकन जमिन हेरेर मात्रै अब हामी स्वीकृति दिन्छौँ नयाँ बन्नेको हकमा होइन कति तलासम्म दिने भन्ने कुराहरू पनि त्यो हेरेर खास गरिकन हिजो पनि हाम्रो विज्ञहरूले चाहिँ हिमाल नछेकियोस् भन्ने हिसाबले 2.5 तलाको घर बनाउनु भने होला होइन अग्लो घर बन्न नदिनेको कारण चाहिँ एउटा त एयरपोर्टको कुरा पनि होला यी सबै कुराहरू हेरिकन चाहिँ कहाँ हाइरेज अहिले पनि 2-3 ठुला बिल्डिङहरू बने 12-13 तलाको चाहिँ भनौँ न अब अपार्टमेन्टहरू बनेको छ यहाँनिर 6-7 तलाको केही घरहरू बनाएका छन् सबै घर त्यस्तो छैन अब हामीले अब बन्ने कुराको सन्दर्भमा चाहे त्यो बाटो होस् चाहे घर होस् त्यसको निश्चित मापदण्ड चाहिँ महानगरपालिकाले कडाइ गर्छ होइन अब मेयर साहब हामी कता जाँदैछौँ अब बस पार्क ओके नयाँ गाडी किन्नु भएन छ नि त यो त पुरानै देखियो महानगरपालिकासँग पैसा पनि टन्नै थियो होला छ होला यस्तो छ हाम्रो समाजमा के छ भने अब नयाँ टोली आउने बित्तिकै नयाँ टिम आउने बित्तिकै धेरै लग्जरियस कुराहरू गरेको पनि समाजले मन पराउँछ म पनि त्यो चाहन्न मलाई चाहिँ योभन्दा राम्रो गाडी मेरो आफ्नै गाडी छ मेरो आफ्नै गाडी चढ्छु नि भनेको थिएँ मैले तर पछि प्रशासनमा के भन्नुभयो भने होइन कति
त्यो ठाउँमा जानुपर्छ. सेतो प्लेटकै गाडी चढ्नु ठिक हुन्छ मेरो साहब भन्नुभयो प्रशासनले. अलिकति पनि महानगरकै गाडी चढ्नुहोस्. अरू कुराहरू चाहिँ मैले सुविधा त अरू कुराहरू व्यक्तिगत सुविधा त लिन नै भनेको छु. मैले चाहिँ मेरो सेवा सुविधा महानगरबाट पाउने भने त्यो चाहिँ मेरो व्यक्तिगत प्रयोगमा आउँदैन. त्यो अरू जो नेटिभ पिपल हुन्छ उनीहरूकै लागि नै गर्ने हो. मैले यहाँबाट केही लिन भनेर आएकै होइन. समय चाहिँ मेरो 5 वर्ष कम्तीमा पनि पोखराको समग्र विकासका लागि के काम गर्न सकिन्छ त्यसमा काम गरौँ भनेर आएको र यो चाहिँ गाडी पुरानो धेरै नै पुरानो छ र कतिपय बेला धकेलो पनि पर्छ र अनि सबैले अब तपाईँ आफ्नै गाडी चढ्नुहोस् न पनि भन्नुभएको छ. तर चाहिँ मैले साँझ बिहान यसरी बुझौँ मेयरज्यू के बुझौँ भने गाडीको लागि अब 1 करोड 1.5 करोड 2 करोड कति लाग्ला होइन त्यो चाहिँ खर्च गर्ने पक्षमा अहिले तपाईँ हुनुहुन्न. पोखराको बस पार्क भनेको यही हो. तर पोहोर तपाईँ यति बेला आएको भए यहाँ चाहिँ यति यति भनौँ न झन्डै झन्डै अब चाहिँ 1 फिट जस्तो यहाँ हिलो हुन्थ्यो. यो बस पार्क कहिले व्यवस्थित बन्छ र कसरी व्यवस्थित? यस्तो छ, यसको डिपिआर बनाउनको लागि अहिले हामीले टिडिएफसँग एउटा चाहिँ सम्झौता गरिसकेका छौँ. यसको चाहिँ हामीले भनौँ न अन्तको जस्तै गरेर चाहिँ यो भागलाई पनि हामीले एउटा चाहिँ जुन डिजाइन गर्छौँ त्यही अनुसार यो चाहिँ व्यक्तिको हो होइन. यो भाग चाहिँ उहाँहरूले पनि यसलाई यो भत्काएर चाहिँ हामीले दिएको डिजाइन अनुसारै बनाउनुपर्छ. उहाँहरूले पनि त्यसमा स्वीकार गर्नुभएको छ होइन. हामीले एउटा जुन गुरु योजना बनाएर यहाँको मास्टर प्लान बनाएर दिन्छौँ नि कहाँदेखि कहाँ कसरी बस जाने कुन ठाउँमा चाहिँ त्यसको टिकट काउन्टर रहने कुन ठाउँमा चाहिँ आधुनिक एकदम व्यवस्थित हुन्छ कहाँबाट कुन बस छुट्छ सारा कुराहरूको इन्फर्मेसन हुने गरिकन चाहिँ हामीले कहिलेसम्म बनाइसक्नु यो 6 महिनाभित्रमा हाम्रो डिपिआर सकिन्छ. डिपिआर 6 महिनाभित्र सकिन्छ र यो वर्ष हामीले थोरै पैसा राखेका छौँ. यो वर्ष किन भन्दा हाम्रो बजेट पनि के भयो भने सम्झौता भनेको ऋण सम्झौता नै होला तपाईँ अहिले त्यो चाहिँ त्यो फ्री अफ कस्ट हुन्छ. डिपिआर बनाउने कुरा चाहिँ नगर विकास कोषले फ्री अफ कस्ट गर्ने हो. त्यसपछि त्यसभन्दा पछाडि त हामीलाई पैसा चाहिँ चाहियो भन्दाखेरि पैसा चाहिँ उहाँहरूले दिने हो. लोनमा जाने कुरा सकिन्छ यो 2.5 वर्षमा सकिन्छ भनेको तपाईँको कार्यकालभित्र सकिन्छ. अब एउटा राम्रो बस पार्क बन्छ र यहाँबाट हरेक दिन साँझ हाम्रा 33 वडाहरूमा बेलुका यहाँबाट सिटी बस चल्छ. मेरो साहब अहिले हामी कहाँ छौँ भन्नु अहिले हामी बिरौटा चोकमा छौँ. यो सिद्धार्थ हाइवेको चाहिँ यो 0 पोइन्ट हो. यहाँबाट यता चाहिँ अब स्याङ्जा हुँदै पाल्पा हुँदै सिद्धार्थ हाइवे जान्छ हजुर यतातिर. हजुर यता भनेको अहिले यता हामी लेफ्ट साइड यहाँबाट लेफ्ट साइड गइन्छ यताबाट एयरपोर्ट गइन्छ. यताबाट अब हामी चाहिँ पोखराको हामीले अल्टरनेटिभ वे भनेका छौँ. पुरानै बाटो हो यो गाउँ जाने बाटो हो. तर हामीले चाहिँ विजयपुरमा केही भयो दुर्घटना भयो केही गरिकन विजयपुरको पुल भएन भने काठमाडौँ जाने सबै कुरा रोकिन्छ. त्यसो भएकोले हामीले चाहिँ अब यो बिरौटादेखि यसलाई चोकलाई बिरौटा भन्छ बिरौटादेखि कोत्रेसम्मको यो बाटोलाई हामीले अहिले भइरहेको बाटोलाई स्तरोन्नति गऱ्यौँ भने यो चाहिँ पोखराको अल्टरनेटिभ वे भन्छ वैकल्पिक मार्ग भन्छ. त्यही भएर चाहिँ अहिले हामी यसको काम गर्दैछौँ. प्रदेश सरकारले पनि 5 किलोमिटर बाटो बनाउँदैछ. बाँकी रहेको चाहिँ ओल्ड ब्याङ्कसँग जुन हाम्रो सम्झौता भएको छ बाँकी रहेको कुराहरू उहाँहरूले पनि 2 चोटि आएर विदेशी ओल्ड ब्याङ्कको प्रतिनिधिहरू पनि आएर अध्ययन गरेर जानुभएको छ होइन. अब हाम्रो अरू रिपोर्टले पनि यो बाटो चाहिँ छोटो बाटो पनि बन्छ अल्टरनेटिभ बाटो पनि बन्छ भन्ने भएको हुनाले चाहिँ अब हामीले यसलाई पोखराको वैकल्पिक हाइवेको रूपमा यहाँदेखि कोत्रे भनेको तनहुँ पर्छ कास्की र तनहुँ जोड्ने पनि भयो अर्को चाहिँ पृथ्वी राजमार्गको अल्टरनेटिभ पनि भयो. 5 किलोमिटर जति चाहिँ प्रदेश सरकारले सहयोग गर्ने भयो अरू बाँकी 22 किलोमिटर चाहिँ हामी ओल्ड ब्याङ्कको पैसाले बनाउँछौँ. त्यति हुँदाखेरि अहिले त्यसको डिपिआर बनिरहेछ होइन. त्यसपछि जति पुग्दैन त्यो चाहिँ हामी महानगरपालिका र अरू सोर्सबाट चाहिँ यसलाई बाटो कम्प्लिट गर्छौँ. भनेपछि यो कहिले सकिन्छ त भन्नुहोस् त तपाईँहरूले 2025 के हुन्छ त्यो पैसा नै 2025 भित्रमा चाहिँ प्रयोग गरिसक्ने हो सम्झौता. त्यसो भएकोले 25 भन्दा पछि जाने त कल्पनै नगरौँ न. बिरौटा चौकदेखि कोत्रेसम्मको वैकल्पिक राजमार्ग 2 लेनको अबको 2 वर्षभित्रमा 25 सम्ममा 3 वर्षसम्ममा बनिसक्ने जाउँ अब. इट्स रियल नाइस. बिरौटा चोकबाट यता कोत्रेसम्मको वैकल्पिक मार्ग भनेको यही हो. यही हो. यो चाहिँ माउन्टेन म्युजियम भयो. यो माउन्टेन म्युजियम हुँदै यो बाटो भएर चाहिँ हामी यो देखेको पारीको जङ्गलभन्दा तलको फाँट फाँटै चाहिँ हामी कोत्रे निस्कन्छौँ. ए यो कति किलोमिटर भनेको तपाईँले? यसको चाहिँ 25 किलोमिटर 25 किलोमिटर है. यो बिचमा अरू बनेको पनि छ सबै ठाउँ बनाउनु पर्ने पनि छैन. यो सडक बनिराख्दाखेरि यो करिब 27 किलोमिटर आसपासमा बस्ने यहाँको स्थानीय बासिन्दालाई समुदायलाई यहाँ हुने फाइदा चाहिँ के हो मेयर? यो त यसो भने त्यो त धेरै फाइदा हुने भने एउटा चाहिँ वैकल्पिक मार्गै यहाँबाट जाने भएपछि यो एउटा सेटेलाइट सहरको रूपमा पारिपट्टि चाहिँ ठुलो बस्ती पनि छ. त्यो त एउटा पोखराको एउटा चाहिँ सेटेलाइट सहरको रूपमा पनि त्यो विकास हुन्छ. त्यसको कारणले हामीले माइग्रेसन जस्तो पारीको बस्तीको मान्छेहरू चाहिँ यता कोर सिटीभित्र आउन नपरोस् भन्ने पनि हाम्रो ध्येय हो. वीरेन्द्र भारती सर जस्तो अब के हुन्छ भने तपाईँ पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुभयो. धनराज सर मेयर हुनुभयो. यो अघि पनि मैले कुरा गरेँ खास गरी महानगरपालिकाले अथवा स्थानीय सरकारले सफलता हासिल गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ मेयर र प्रमुख प्रशासकीय अधिकृतको चाहिँ उनीहरूको केमिस्ट्री कतिको मिल्छ भन्ने कुराहरूबाट सुरु हुन्छ. अब महानगरको हकमा तपाईँ आएको भर्खर 1 महिना भयो
केमिस्ट्री कतिको मिल्ने देख्नुहुन्छ र सँगै काम गर्ने कुराहरूमा मेयर साहबले मलाई यसरी सहयोग गर्नु पर्यो, म उहाँलाई यसरी सहयोग गरेर हामी दुवै दुवैको जोइन्ट इफोर्टमा र समग्र महानगरपालिकाको चाहिँ नेतृत्वमा चाहिँ हामी यसो गर्छौँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? यसमा पहिला कुरा त मेरो आफ्नो व्यक्तिगत उसमा पनि कुरा गर्छु, म अहिलेसम्म पहिलाको पाँच वर्षको पिरियडको मेयर साहबहरूसँग पनि बस्ने मौका पाएँ। म जहाँ बसेँ त्यहाँ कहीँ पनि मेयरसँग केमिस्ट्री नमिलेको अवस्था रहेन, झगडा परेन परेन। त्यसैले यसको अर्थ फेरि मेयरले जे भने सबै कुरा मैले माने भन्ने पनि त्यसरी पनि बुझ्नु हुँदैन होइन। तर मेयरलाई मेयर साहबहरूलाई विशेष गरी जनप्रतिनिधिलाई कार्यपालिकालाई नगरसभालाई नीति विधिको बारेमा केही मतलब ल्याप्सेस छ भने हामीले चाहिँ क्लियर बनाइदिनुपर्छ होइन। नीति विधि प्रोसेसमा गइएन भने भोलि ओभरसाइट एजेन्सीहरूको पनि कुरा हुन्छ, प्रोसेस त फलो गर्नै पर्छ, तर प्रोसेसकै नाममा रिजल्ट बिगार्न चाहिँ हुँदैन। मेयर साहब अहिले हामी कहाँ छौँ? यो हामी अहिले यो तालचोकमा छौँ, यहाँबाट बेगनास ताल जानको लागि चाहिँ 3 किलोमिटर बाटो छ यो। अहिले यसको पनि तपाईँहरूले काम अगाडि बढाउँदै हुनुहुन्छ? ओल्ड ब्याङ्कको चाहिँ हाम्रो लगानीमा यसको चाहिँ पनि यसको त कन्ट्राक्टर अवार्ड पनि भइसक्यो होइन, कन्ट्राक्टर फिक्स भइसक्यो। 1 अरब 6 करोडको यो ठेक्का हो, त्यसमा चाहिँ हामीले चाहिँ उहाँले केही घटेर 71 करोडमा चाहिँ उहाँको ठेक्का परेको छ, उहाँले अब काम सुरु गर्दै हुनुहुन्छ। भनेको यो र त्यो जुन वैकल्पिक अघि पोखरा खोत्रेको सडक खण्ड थियो नि, हजुर, एउटै प्रोजेक्ट एउटै प्रोजेक्ट हो। ओल्ड ब्याङ्कको 2 अरब 75 करोडको चाहिँ हाम्रो जुन सहायता छ त्यसलाई हामीले यही दुईवटा बाटोमा चाहिँ प्रयोग गर्ने। अब यसको प्रगति अहिलेसम्मको के हो त? अहिलेसम्मको डिपिआर बनेर सकियो होइन, यसको चाहिँ अब यसको यसको 4 लेनको बाटो हुन्छ, नाला हुन्छ, युटिलिटी करिडोर समेत हुन्छ, यसमा चाहिने चाहिँ अब बिजुलीको तारहरू, खानेपानीको पाइपहरू, यी सबैलाई चाहिँ एउटै ठाउँबाट चाहिँ यहाँबाट लाने हुन्छ। त्यो नमुना मार्ग हुन्छ, यहाँदेखिबाट बेगनास तालसम्मको यो बाटो चाहिँ नमुना मार्ग हुन्छ। कति किलोमिटर हो? 3 किलोमिटर 3 किलोमिटर डिपिआर भइसक्यो, सबै सक्यो, अब कन्ट्राक्टर भइसक्यो, अब बाँकी के रह्यो? बाँकी के कन्सल्टेन्टको एउटा कुरा चाहिँ थोरै बाँकी छ, त्यो अब 15 दिनभित्रमा कम्प्लिट हुन्छ, त्यसपछि चाहिँ मलाई लाग्छ भदौ महिनाबाट यो निर्माण कार्य सुरु हुन्छ। तपाईँ यो भन्दै हुनुहुन्छ मेयर साहब 15 दिनभित्र कन्सल्टेन्ट फाइनल हुन्छ र यहाँहरूलाई दिएको समय सीमा भनेको चाहिँ 2025 भनेको 2.5 वर्ष प्लस माइनस त्यसमा हो, यो अवधिभित्र यो सम्पन्न हुन्छ नि? सम्पन्न हुन्छ, त्यसमा चाहिँ केन्द्रको सरकार हुनुहुन्छ तपाईँले यहाँ चिनेको, अब यहाँ सबै हुनुहुन्छ नि, सबै स्थानीयहरू। अब यो बाटो चाहिँ चाँडो निर्माण गर्नु पर्यो भन्ने कुरामा तपाईँहरू चाहिँ मेयर साहबलाई सकारात्मक दबाव भनौँ न आग्रह के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ मेयर साहबलाई? पोखरा महानगरको पूर्वी बेल्टको विकास भनेको यही बाटो छ कि, बेगनास तालको विकास भएपछि पूर्वी बेल्टको विकास हुन्छ गरिरहेको सब जुन यो महानगरमा लेखनाथ मिसियो नि यतातिरको सबै बासिन्दाको आग्रह के छ भने जति सक्दो चाँडो बनोस् भन्ने छ, तर अहिले मेयर साहब पनि यसमा लाग्नु भएको छ, हामीले उहाँलाई एकदम पोजिटिभ देखेका छौँ। बाटो 4 लाइनको भइसकेपछि यो अहिलेको चाप छ नि, यो जति छ यो चाहिँ नि चापलाई पनि अलिकति कम हुने भयो, र अर्को के भने पर्यटनका अझै प्रचुर धेरै ठुला ठुला सम्भावना हुने भएर आम जनताको अगाडि यहाँको जनतालाई चाहिँ तपाईँको कमिटमेन्ट के हो? कमिटमेन्ट त हामी सबै मिलेर पोखरा बनाउने हो होइन, उहाँले भनिहाल्नुभयो यो भनेको एउटा लमजुङदेखि यता पूर्वी उता मध्यबिन्दु नगरपालिकाको पनि केन्द्र यही हो, लमजुङको पनि अधिकांश आउने ठाउँ यही हो, रूपा गाउँपालिकाको पनि यही हो, तर पूर्वी क्षेत्रको लागि चाहिँ यो एउटा गेटवे नै हो। गर्ने भन्दा पनि दिन सकेर जान्छ कि, त्यसो भए हामी दिनै गरेर कति दिनमा गर्ने? हामीले ओल्ड 3 मिटिङ गरिसक्यौँ यो बिचमा होइन, उहाँहरूलाई पनि हामीले उहाँहरूले पैसा दिन्छु भन्नुभएको छ, सबै दिन्छु भनेर चाहिँ हामी नतातिकन उहाँहरूले गर्ने कुरा भएन, त्यही भएर हामीले जो साथीले यसको निर्माणको ठेक्का लिनुभएको छ उहाँलाई पनि हामीले अब तपाईँ तुरुन्तै काम सुरु गर्नुहोस् भनेको छौँ, अब उहाँले काम सुरु गर्छु भन्नुभएको छ, त्यो भएको कारणले मलाई विश्वास लाग्छ कि जति पनि हामीले काम भनेको छौँ यति दिनभित्र सक्ने भन्ने टाइम फ्रेम बनाएर गर्नुपर्छ भन्ने कुरामा यो सन् 2025 भित्र सकिन्छ भन्छ, 2.5 वर्षभित्र यो सकिन्छ डेफिनेटली भन्छ मेयर साहब। यो हामीले देखेको एयरपोर्ट हो यो? हजुर हो, नयाँ एयरपोर्ट बन्दै गरेको एयरपोर्ट हो, अन्तर्राष्ट्रिय एयरपोर्ट। यो अहिले कार्य प्रगति यो अब तयारी अवस्थामा छ भन्न मिल्छ कि? अब यसको करिब चाहिँ अब यता पारीको जुन डाँडा छ नि, रिठे पानी डाँडा भनेको त्यो डाँडा हो, त्यो अहिले काट्ने काम सुरु भएको छ, त्यसको चाहिँ 40 फिट काट्ने हो, त्यो काटेर चाहिँ अब त्यो काटिसक्दाखेरिको र यतापट्टि अरू चाहिँ यसको आन्तरिक मसिनरी जोड्ने काम मात्रै बाँकी छ, भनेको करिब अब एयरपोर्ट कम्प्लिट भइसकेको छ। यो कहिलेबाट सञ्चालनमा आउँछ? अब नेपाल सरकारले पर्यटन मन्त्रालयले चाहिँ अब पुस 16 गतेबाट चाहिँ यसलाई सुरु गर्ने भनेर चाहिँ डेटै तोकिसकेको छ, त्योभन्दा अगाडि यसको प्रोसेसहरू पुर्याउनुपर्छ होइन यसको। अब यही सन्दर्भमा महानगरको तर्फबाट कुरा गर्दाखेरि फोहोर मैला व्यवस्थापनको सन्दर्भमा अहिले तपाईँको ल्यान्डफिल साइट यतै आसपास कता छ ग्यारे? अहिले हामी आएकै बाटोमा त्यो एयरपोर्टको ठिकै नजिकपट्टि अलिकति नजिक छ होइन, अब ल्यान्डफिल साइट त्यहाँ हुँदाको अवस्थामा चाहिँ गाह्रो छ, त्यो त बन्दै गर्नुपर्छ होइन, त्यो ल्यान्डफिल साइट बन्द नगरिकन एयरपोर्ट सुरु हुँदैन। हामीले यो क्षेत्रमा होइन
पोखराको वरपर चाहिँ कहाँ जुन एयरपोर्टलाई असर नगरिकन भल्चर रेस्टुरेन्ट चाहिँ अब अर्को महिनादेखिबाट हामीले सुरु गर्दैछौँ ताकि त्यहाँबाट चराहरूलाई हामी डाइभर्ट गर्न सकियोस्. त्यो भयो भने सामान्यतया हाम्रो हाम्रो म यस्तो भन्दैछु, अहिले हाम्रो सामान्यतया एक दिनमा ठुलो जनावर एउटा गाई भैँसी गोरु यस्तै केही 10-15 कुकुर केही बिरालो केही छुचुन्द्रो केही मुसा यस्ता चिज चाहिँ ल्यान्डस्लाइड गइरहेछौँ. त्यसलाई हामी अब बिस्तारै जान नदिएर त्यसलाई चाहिँ अर्को ठाउँमा पठाउने व्यवस्था गर्छौँ. त्यो भएपछि त्यहाँ सिनु नगइसके पछाडि चाहिँ चराहरूको कुराहरू चाहिँ बिस्तारै हट्दै जान्छ. त्यो बेलासम्म चाहिँ यता हामीले प्लान्ट पनि राखिसक्ने होइन, दिगो होइन, प्लान्ट पनि राखिसक्ने र त्यसलाई अन्तिमको वेस्ट जति आउँछ त्यो त केही ट्र्याक्टरमा आउँछ, त्यो कहीँ खाल्टो खनेर पुरे पनि हुन्छ, जो कहीँ लय पनि हुन्छ, गराउनु हुँदैन. अब हामी छिटोभन्दा छिटो कुनै प्लान्ट राखेर फोहोरलाई चाहिँ रियुज हुने गरिकन होइन त्यसको चाहिँ त्यसबाट मल निकाल्ने कुरा होस्, ग्यास निकाल्ने कुरा होस्, बिजुली निकाल्ने कुरा होस्, त्यो यति छिटो होला त भनेर हामी कल्पना गर्न सकिन्छ. तर फास्ट वेमा गयो भने यसलाई चाहिँ 4-5 महिनाभित्रमा गर्न सकिन्छ भन्ने नि छ. मेयर साहबले मेयर भए लगत्तै एउटा कुरा भन्नुभयो, सायद तपाईँको घोषणापत्रमा पनि थियो होला, नेपाललाई यो नेपालको चाहिँ पोखरा महानगरपालिकालाई पर्यटकीय राजधानी बनाउनुपर्छ भनेर. त्यो भनेको के हो र त्यो अन्तर्गत के गर्दै हुनुहुन्छ तपाईँ भन्नु त? त्यो भनेको चाहिँ पोखरा आफैमा एउटा पर्यटकीय सहर सबैले जानेको बुझेको महसुस गरेको विषय हो. तर त्यो औपचारिक रूपमा नहुँदाखेरि त्यसले दिनुपर्ने कतिपय विषयहरू छुटिरहेका छन्. त्यो हुनका लागि त्यही भएको कारणले गर्दा मेरो शपथ ग्रहण पछाडिको पहिलो निर्णय पोखरालाई नेपाल सरकारले पर्यटनको राजधानी घोषणा गरोस् भनेर त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि पोखरा महानगरपालिकाको कार्यपालिकाबाट पास गरी अगाडि बढाउनका लागि त्यो चाहिँ गर्ने भनेर एउटा निर्णय गर्यो. त्यो अनुसार चाहिँ हामीले सङ्घीय मामिला र पर्यटन मन्त्रालय मार्फत चाहिँ नेपाल सरकार समक्ष पठाएका छौँ. सामान्य प्रधानमन्त्रीसँग पनि यो विषयमा कुराकानी भएको छ र मलाई लाग्छ अबको क्याबिनेटमा एउटा दुईवटा कुनै क्याबिनेटमा चाहिँ यो निर्णय हुन्छ. सार्क समिट चाहिँ गर्नु पऱ्यो भने काठमाडौँ बाहेक अहिले ठाउँ छैन, पोखरामा गर्न सक्ने एउटा हस् तपाईँको सम्मेलन केन्द्र त बन्न सकेका छैन. हो त्यही भएर त्यस्ता चिजहरू बन्छ. मैले एउटा इक्जाम्पल भनेको हामीले त्यसका लागि चाहिँ अब दुईवटा ठाउँ 5,000 क्षमताको एउटा ठाउँ लगानी बोर्डले गर्दैछ, त्यसको ठाउँ फाइनल भएर डिपिआर बनिरहेको छ, अर्को चाहिँ पोखरैभित्र कहिले 15 वर्ष लाग्छ 20 वर्ष लाग्छ त्यो त म भन्न सक्दिनँ. अर्को चाहिँ यहाँ चाहिँ यही 5 वर्षभित्रमै बन्छ, हामीले यो त 25 भित्रमै सक्ने भनेर चाहिँ अहिले हामी हाम्रो सहरी विकास मन्त्रालयले यो वर्ष 17 करोड बजेट छुट्याएको छ र के सन्दर्भमा हाम्रो सभा हाल बनाउने 2,000 क्षमताको प्रदर्शनी, अहिले हाम्रो प्रदर्शनी केन्द्र पनि त्यहीँ छ, त्यही ठाउँमा इन्डोर प्रदर्शनी केन्द्र बनाउन सक्ने गरिकन 2,000 क्षमताको अरू 4 हल पनि छन् र टोटलमा चाहिँ हाम्रो एकैचोटिमा 2500 बढी मानिसहरू बस्ने 17 करोडको लगानी छ. होइन 55 करोडको छ, त्यसमा 17 करोड यो वर्ष पैसा आइसकेका छ भनेको सहरी विकास मन्त्रालयको तर्फबाट तपाईँहरूको लागि पोखराको लागि. त्यसमा त्यो पनि एउटा पूर्वाधार हो. अहिले हामीले माइस टुरिज्मको त्यो कहिले सम्पन्न हुन्छ त त्यो चाहिँ कति टाइम लाग्छ? 3 वर्षमा सकिन्छ. सकिन्छ. त्यो कार्यान्वयन गर्ने निकाय महानगरपालिका हो कि सङ्घीय सरकार? सहरी विकास हो, लोकल चाहिँ त्यसको समन्वय गर्ने काम हाम्रो. यति राम्रो ताल छ होइन, यसको अतिक्रमण त रोक्नुहुन्छ है साँच्चीकै? रोकिन्छ. यो जङ्गल चाहिँ वास्तवमा अर्ग्यानिक जङ्गल छ जगदीश सर, यसलाई रानी वन भनेर भनिन्छ. अहिले हामीले के सोचिरहेको छौँ भनेदेखि अहिले ड्याम साइडबाट यहाँ परसम्म यो पल्लो साइड चाहिँ हामी अर्ग्यानिक ट्रेल भनेर बनाउने. होइन यो चाहिँ यो जङ्गल नै अर्ग्यानिक छ होइन, त्यसो भएको हुनाले चाहिँ यो नयाँ फ्रेस ठाउँ भनौँ न, त्यो ठाउँमा चाहिँ अब हामी फुड ट्र्याक बनाउँछौँ. त्यहाँबाट आधा दिनदेखि एक दिनसम्मको चाहिँ यसमा हामीले यात्रा गर्ने बनाउँछौँ. सकिन्छ भनेदेखि चाहिँ खाली खुट्टा हिँड्दा पनि भयो होइन, हाम्रा कतिपय योग गुरुहरूले चाहिँ बेला बखत तपाईँ खाली पैताला हिँड्नुहोस् पनि भन्छन्, तर त्यो सम्भव नहोला किन चिसो ठाउँ छ त्यो, त्यहाँ पऱ्यो भने हामी ढुङ्गा पनि ओछ्याउँला. त्यो आवश्यकता अनुसार अहिले हामीले डिपिआर बनाउन लगाएका छौँ. यो चाहिँ कहिलेसम्म बन्छ? यो 6 महिनाभित्रमा यसको डिपिआर सकिन्छ, त्यसपछि बनाउने कुरा 1 वर्षभित्रमा हामी सक्छौँ. 1.5 वर्षपछि आउँदा मजाले हिँड्न पाइन्छ, हिँड्न पाइन्छ. बिचबिचमा यसको कफी 3 ठाउँमा कफी भनौँ न कफीको स्टेसन पनि रहन्छ. त्यसपछि उपल्लो भागबाट केही जनावरहरू पनि आउने भएको हुनाले हामीले माथिपट्टिबाट जाली लगाउने कि भन्ने कुरा पनि छ. उनीहरू फेरि पानी खाना आउनु पर्नेदेखि लिएर हामीले वातावरणसँग सम्बन्धित वन विज्ञानको साथीहरूसँग पनि कुराकानी गरेका छौँ होइन. र त्यसपछि अर्को सुरक्षासँग सम्बन्धित विषय पनि भयो. त्यहाँ चाहिँ हामीले यहीको लडेको काठहरू यस्तै व्यवस्था गर्छौँ, त्यहाँ हामीले फलाम प्रयोग गर्दैनौँ. जाली लगाउनु पऱ्यो भने त गर्नु पऱ्यो, अर्ग्यानिकै हुन्छ. त्यो भएर यो एउटा नेपालको नमुना चाहिँ फुड ट्रेल हामी चाहिँ बनाउँदैछौँ. यसले गर्दा एक दिनको बसाइ चाहिँ यसले लम्ब्याउँछ भन्ने चाहिँ हामीलाई छ. हामी ड्याम साइडबाट त्यहाँ हामी सिसाको पुल बनाउँछौँ. ड्याम साइडमा सिसा पुलबाट त्यहाँ तरेर पारि गए पछाडि अनि हिँड्दै यसको चाहिँ सम्भव जान्छ. पैसा लाग्छ अहिले त हामीले 3 करोड रुपियाँ छुट्याएका छौँ. यो ताल बाराही मन्दिरलाई साक्षी राखेर आज आम पोखराका जनता र नेपाली जनता
को अगाडि तपाईको कमिटमेन्ट फेरि दोहोर्याइदिनुस् कि 5 वर्षपछिको पोखरा म भगवानलाई साक्षी यहाँ तालबाराई भगवतीलाई साक्षी राखेर भन्छु कम्तीमा यो चाहिँ बनाउने कुराहरुमा म लाग्छु र म भ्रष्टाचार गर्दिन जनताकै लागि काम गर्छु भन्ने कुराहरु छ नि तपाईको कमिटमेन्ट के हुन्छ अन्तिममा एकदम पहिलो कुरा नै हो म चाहिँ भ्रष्टाचार गर्दिन हैन पोखरा महानगरपालिका र नागरिकहरुको कामका लागि म मात्रै हैन मेरो सिस्टमले पनि नगरोस् भन्नका लागि चाहिँ अहिले हामीले सिस्टमहरु अगाडि बढाइरा छौ सुशासनको प्रत्याभूति दिनै गरिकन अनुभूति हुने गरिकन काम हामी सुरु गर्न लागिरहेका छौ यो कुरामा चाहिँ सबैले विस्तारै रात पर्छ भन्नलाई नि भरोसा कुर्नु पर्छ कि अहिले भर्खर देखाउन सकिँदैन नि त्यसरी नै यो विस्तारै देखेर जान्छ भन्ने कुरा म सबै दाजुभाइ दिदीहरुलाई अनुरोध गर्न चाहन्छु र 5 वर्ष भित्रमा चाहिँ हाम्रा केही पूर्वाधारहरु बनेका छन् यिनलाई समृद्ध बनाउने कुरा नबनेका ठाउँमा बनाउने कुरा र साँच्चै पोखरा एउटा समृद्ध महानगर होइन हामीले समुन्नत पर्यटकीय पोखरा भनेका छौँ त्यो बनाउने दिशामा यसका जति पनि इन्डिकेटरहरू छन् ती सबै बनाएर हामी अगाडि बढ्छौँ एउटा हामीले कमिटमेन्ट गरेको छौँ आगो बेला कमिटमेन्ट गरेको कुरा चाहिँ एउटा रिङ रोड बनिसकेको हुँदैन रिङ रोड बाहेकका अरू सबै कुराहरू चाहिँ जे कुराहरू घोषणापत्रमा लेखेका छौँ घोषणापत्रका सबै अक्षर अक्षरसँग हामी इमान्दार भएर हाम्रो कार्यहरू चाहिँ लागू गर्छौँ त्यसमा 5 वर्षपछिको पोखरा सुन्दर हुनेछ सफा हुनेछ व्यवस्थित हुनेछ सुशासनयुक्त हुनेछ पूर्वाधारयुक्त हुनेछ र साँच्चीकै पर्यटकीय राजधानी भनेर चाहिँ दोहोऱ्याएर आउँ पोहोर जाँदा यस्तो थियो पोखरा अहिले जाँदा के चेन्ज भएछ भनेर हरेक वर्ष आउँ भन्ने हुन्छ त्यो हुनेछ है धेरै खुसी लाग्यो मलाई समय दिनुभयो तपाईँले हामीले महत्त्वपूर्ण कुराकानीहरू गऱ्यौँ खास गरेर अब सहरी सुशासन पूर्वाधार विकास समृद्धि का कुराहरू गरिराख्दाखेरि सहरहरू राम्रो बन्नुपर्छ तब न चाहिँ नि नेपालको चाहिँ नि साँच्चीकै राम्रो विकास भयो भने जस्तो लाग्छ त्यो हिसाबले पोखरा महानगरपालिकाले केही न केही गर्न फेरि थप प्रयास गर्दैछ तपाईँको नेतृत्वमा तपाईँले जे सोच्नु भएको छ जे योजना अगाडि बढाउनु भएको छ र जनताको अगाडि जे प्रतिबद्धता गर्नुभएको छ त्यो कुरा पुरा होस् हामी शुभकामना दिन्छौँ र नियमित फलोअप पनि गर्नेछौँ थ्याङ्क यू सो मच धेरै धन्यवाद छ Talk of the Town.